हेलो एवरीवन, वेलकम बैक टू विश्व गेमिंग यूट्यूब चैनल। आज को भिडियो में तभी बैटल अफ द न्यू डन भाई इवेंट जो इवेंट तभी फ्री वाला बंडल क्लेम कर सकूँ। तो इवेंट कस्तो देखिं और तो इवेंट कसरी कंप्लीट कर सकूँ सब कुछ मैं देखाने। सो भिडियो लास्टसम हेदिने वाला और चैनल सब्सक्राइब करें चैनल सब्सक्राइब भी कर दून होगा। मैं हिजो रैम्पेज इवेंट के बारे में एउटा भिडियो बनाएको थिए, त्यसमा सबैजनाले सपोर्ट कर दिनु भएको छ, सबैलाई त्यसको लागि थैंक यू। भिडियो में त्यस्तै सपोर्ट कर दिनु होला। हिजो को भिडियो में हामीले रैम्पेज को इवेंट कैलेंडर को बारे में डिस्कस गये, तर आज को भिडियो में हम 18 जून में आने जो इंटरफेस हो इंटरफेस हे तैंको पूरे इवेंट के बारे में डिस्कस कर। फ्री बंडल को लिए तिमी यो इंटरफेस में गए यहाँ को मिशन कंप्लीट करिमें तिमी तो बंडल पाँचौ। यो इवेंट सेक्शन में इंटर करना तिमी यहाँ आएर यह लोगो में क्लिक कर इंटर कर सकता हाई। यो इवेंट को एनिमेशन भी ओपी है अ तिमी गेम खेली सके गेम को लास्ट में तिमी एंडिंग में इसी तो टोकन दिखाई है तो टोकन तिमी यूज कर सकता। यहाँ साइड में तिमी बैटल अफ द न्यू डन भाई देखा छौ नि, त्यहाँ क्लिक गरे पछि यो सेक्सनमा पुग्छ। यो सेक्सन चाहिँ तिमीले अलि बुझ्नु पर्ने हुन्छ हैन। यसमा चाहिँ तिमीले फर्स्टमा देख्छौ त्यहाँ सुरुमा ड्रैगन वाला गोलो छ हैन। त्यो ड्रैगन वाला गोलोमा एउटा मान्छे छ साइडमा हेर हैन। त्यो मान्छे भन्दा तल तीनटा डट छ हैन। डट भन्नाले तीनटा लाइन छ। तीनटा लाइनमा मान्छे सेकेन्ड लाइनमा स्ट्यान्ड गरेको छ र त्यो त्यहाँनेरि अलिकति लाइट बलेको पनि तिमीले देखिरहेको होला। त्यसभन्दा अगाडि चाहिँ डायमन्ड छ, फेरि तीनटा लाइन छ हैन। त्यसपछि फेरि डायमन्ड छ, त्यहाँ लक गरेको छ तिमी हेर है। यो सेक्सनमा चाहिँ सुरुमा तिमीलाई यो ड्रैगनकै ठाउँमा मान्छे बसिराको हुन्छ हैन। अब तिमीले त्यो टोकनहरु पाएको त्यो टोकनहरूलाई युज गरेर तिमीले दुईटा टोकनलाई युज गरेपछि एउटा डट हुन्छ नि, एउटा लाइनमा हिँड्न सक्छ, एक लाइन स्टेप अगाडि जान्छ है। अब फेरि दुईटा युज गर्यो भने फेरि अगाडि जान्छ। तीनटाको लागि तिमीलाई दुईटा चाहिन्छ, तर त्यो बिचमा डायमन्ड छ नि, त्यो डायमन्डमा पुग्नको लागि चाहिँ तिमीलाई पाँचवटा यो टोकन चाहिन्छ। अब तिमीहरूले चाहिँ यो टोकनलाई युज गरेर त्यो मान्छेहरूलाई चाहिँ फरवर्ड स्टेप लग्दा लग्दै लग्दा लग्दै बिचको गोलासम्म ल्याउन सक्नुपर्छ। र त्यो बिचको गोलासम्म ल्याइसकेपछि चाहिँ तिमीलाई गर्नाले सायद यो फ्रीवाला बन्डल दिन्छ होला। यो एउटा छोटो क्लिप हेर होइन, यसमा चाहिँ दुईटा टोकन युज गरेर लास्ट पोइन्टसम्म लगेको छ, त्यसपछि पाँचवटा टोकन चाहिएको छ। तल हेर होइन, दुईटाले टोकनले चाहिँ दुई स्टेप अगाडि बढाउँछ। यसै गरी तिमीले यो क्यारेक्टरलाई चाहिँ बिचको गोलासम्म लगेर रिवार्ड जित्न सक्छौ। अब चाहिँ हामी मिसनमा जाउँ। डेली मिसन पनि दिएको छ तिमीलाई चाहिँ होइन, तिमीले डेली मिसनमा दिएको यो मिसनहरूलाई कम्प्लिट गरेर प्ले वान गेम, डिफिट थ्री इनिमी, प्ले फाइभ गेम, बोया इन वान गेम, यस्तो सानो मिसनहरू कम्प्लिट गरेर पनि टोकनहरू पाउन सक्छौ र त्यो टोकनलाई त्यहाँ गएर युज गर्न सक्छौ र त्यो फ्रीवाला बन्डललाई निकाल्न सक्छौ। तिमीले टोकन चाहिँ यहाँबाट मात्र होइन कि, तिमीले गेम खेलिसकेपछि तिमीलाई गेमको लास्टमा पनि टोकनहरू दिन्छ, दुईवटा टोकन, एउटा टोकन कसरी दिन्छ होइन। अब चाहिँ तिमीले एउटा अर्को हेर होइन, मिथस फोर न्यू डन भन्ने छ, यसमा चाहिँ तिमीले पेनको स्किन पाउन सक्छौ। यो पेनको स्किन पनि एकदमै राम्रो छ, तिमीहरू हेर होइन, यस्तो ग्रिन कलरको पेन मलाई चाहिँ एकदमै राम्रो लाग्यो। तिमीहरूलाई कस्तो लाग्यो तल कमेन्टमा गएर भन। अब चाहिँ हामी यही सेक्सनमा ब्याक हौँ होइन, यहाँनिर तिमीहरू टपमा चाहिँ देख्न सक्छौ लगइन रिवार्ड्स भनेर भनेको छ। यो लगइन रिवार्ड्सको लागि चाहिँ तिमीले 26 जुनको दिन गेम खेलेर लगइन गरेर त्यहाँनिर सर्फबोर्डको स्किन थियो क्यारे होइन, सर्फबोर्डको स्किन पाउन सक्छौ। र त्यसको तल थेरन विल भन्ने छ, यसको काम चाहिँ मलाई थाहा छैन। रोड टु हिरो भन्ने इभेन्ट छ, त्यो रोड टु न्यू डन इभेन्ट र यो सेम होला। यसमा चाहिँ तिमीले जिपको स्किन पाउन सक्छौ। र त्यसको तल हेर, त्यहाँनिर डेली समन भन्ने छ, डेली समनमा गएर तिमीले रेगुलर लगइन मात्र गर्यो भने तिमीले त्यहाँनिरबाट चाहिँ ब्याटको स्किन पाउन सक्छौ। टोकन एक्सचेन्ज भन्ने छ तल त्योभन्दा साइडमा होइन, त्यो सेक्सनमा गएर तिमीले चाहिँ टोकनहरू एक्सचेन्ज गरेर त्यहाँनिर सामान्य रिवार्ड्सहरू लिन सक्छौ। र साइडमा चाहिँ डेली मिसन भइहाल्यो, डेली मिसनबाट तिमीले टोकनहरू लिन सक्छौ। सो गाइज, मैले चाहिँ यो भिडियोमा तपाईँहरूलाई यो फ्री बन्डल कसरी पाउने भनेर जतिसम्म आफूलाई थाहा छ त्यतिसम्म बुझाउन ट्राई गरेँ। तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन भने एकचोटि भिडियोलाई फेरि ब्याक गरेर हेर्नुहोस् होइन, त्यस्तो टफ केही छैन, तपाईँले इजिली नै यो मिसन कम्प्लिट गर्न सक्नुहुन्छ। सो गाइज, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् र यो भिडियो चाहिँ साथीहरूमा सेयर गरिदिनुहोस्, सबैलाई भनिदिनुहोस् यो इभेन्ट कसरी कम्प्लिट गर्ने भनेर होइन। नेपाली क्रिएटरहरूलाई पनि सपोर्ट गरिदिनुहोस् होइन, यस्तै सपोर्ट गर्नुभयो भने हामीलाई भिडियो बनाउन पनि मोटिभेसन मिल्छ र हामी भिडियो बनाउँदै गर्नेछौँ। आजको लागि चाहिँ यति नै, बाई बाई।